नमस्कार। नेपाली सेनाको नलेखिएका इतिहास, संस्कार, संस्कृतिलाई समेट्ने र प्रसारण गर्ने सिलसिलामा समाजको आवाज टेलिभिजन मार्फत आज पनि म यो धोबीखोलाको निखिलेश्वर नजिकको यो फ्रेस फार्म, एउटा भाइ हुनुहुन्छ, भेरी यङ ल्याड, अमेरिकाबाट पढेर आउनुभएको रञ्जित रोक्का, उहाँको यो सबै बिग कन्ट्रिब्युसन। यहाँ हामी पटक पटक यहाँ हामीले सुटिङ गर्ने मौका पाएको छौँ, उहाँलाई धन्यवाद। र यो सिलसिलामा आज मैले यो नेपाली सेनामा विशेष गरेर 7 सालपछि यो घोडाचढी फौज, क्याभलरी, उतिखेर भनिन्थ्यो किङ्स हाउस होल्ड क्याभलरी, अहिले भनिन्छ नेपाल क्याभलरी, र यसको बहुत ठुलो चाहिँ महत्त्व थियो। यसको विकास, इभोल्युसन कसरी भयो भन्ने विषयमा अलिकति म खोतल्ने छु। र यही सिलसिलामा मैले कर्नल प्रमुख सेनानी सुदर्शन बहादुर खड्का, जो यो बुढा नीलकण्ठ मणिखाटारमा पुस्तैनी बस्दै आउनुभएका एउटा पुस्तैनी आर्मीका सन्तति हुनुहुन्छ, र उहाँको बाजे लेफ्टिनेन्ट टेकबहादुर खड्का। अब योभन्दा अगाडिको कुरा कस्सा सुदर्शनले आफैले भन्नुहुनेछ। बुबा कर्णेल लालबहादुर खड्का, जसले नेपालको यो क्याभलरीको इन्हान्समेन्टमा, घोडाचढी फौजको विकासमा ठुलो योगदान दिनुभएको छ, र उहाँ दोस्रो विश्वयुद्धमा महेन्द्रगढबाट लड्नु पनि भएको रहेछ। उहाँको अरू भाइ पनि लड्नु भएको छ अरे। यस बारेमा नै हामी कुरा गर्नेछौँ। र त्यसै गरी कर्नल सुदर्शन बहादुर खड्काको छोरा पनि मेजर सुमन खड्का, उहाँ पनि हुनुहुन्छ। र यो पृष्ठभूमिमा अब मैले धेरै ब्याकग्राउन्ड राख्नुभन्दा पनि मैले आज उहाँले जानेका र नलेखिएका कुराहरू म खोतल्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला म कर्नल सुदर्शन बहादुर खड्कालाई मैले स्वागत गर्छु। सर, स्वागत छ। धन्यवाद। अब सबैभन्दा पहिला मैले तपाईँलाई यो तपाईँको पारिवारिक इतिहास, विशेष गरेर सेनासम्म आबद्ध, नेपालीकरणसम्म आबद्ध, यो कस्तो थियो, के थियो, अलिकति भनिदिनु होला। र तपाईँ किन यो सेनामै आएर जाहिर खान किन मोटिभेटेड हुनुभयो? यो दुईवटा प्रश्न राखेँ मैले। धन्यवाद। अब सर्वप्रथम म यो के निवेदन गर्न चाहन्छु भने, मेरो अग्रज पुर्खाको यसै सिलसिलामा अलिकति म पृष्ठभूमि भन्न म गइरहेको छु। श्री 5 बडा महाराजा धिराज, राष्ट्रनायक र राष्ट्र निर्माता पृथ्वीनारायण शाहसँगै मेरा त्यतिखेरका पुर्खा सुबेदार जोध सिंह खड्का, उहाँसित सँगै एकीकरणको अभियानमा लड्दै भिड्दै उहाँलाई साथ दिँदै यस काठमाडौँ एकीकरणमा पनि उहाँले ठुलो सहयोग गर्नुभएको, र त्यही सिलसिलामा उहाँको यस काठमाडौँमा प्रवेश भएको। त्यसपछि उहाँको तेस्रो पुस्तामा तत्कालीन हजुरिया कर्नेल, त्यति बेलाका हजुरिया कप्तान नरवीर खड्का, जो रणदीप सिंहका हजुरिया कर्नेल, जुन बेला तत्कालीन शासक जङ्गबहादुरको मृत्यु पछि रणदीप पावरमा आउनुभयो, शक्तिमा आउनुभयो, र त्यहाँ अलिकति राजनैतिक अस्थिरता देखिन्छ, र त्यस सिलसिलामा केही समयमा रणदीप सिंहको हत्या हुन्छ, र त्यसमा मेरा तत्कालीन बडा जुजु बुबा हजुरिया कप्तान यो नरवीर खड्काको पनि मृत्यु भएको हाम्रो वंशावलीमा उल्लेख छ। र उहाँ त्यति बेला केवल 27 वर्षको मात्रै
हुनुहुँदो रहेछ र उहाँको छोरा एकजना मात्रै जो लेफ्टिनेन्ट टेकबहादुर खड्का, उहाँ मेरो जिजुबुवा र उहाँको छोरा अब मेरो बुवा लेफ्टिनेन्ट कर्नेल लालबहादुर खड्का, जो किङ्स हाउस होल्ड क्याभलरीको एउटा पहिलो सिओ पनि हुनुहुन्छ र उहाँ दोस्रो विश्वयुद्धको लडाकु एउटा योद्धा पनि हुनुहुन्छ र उहाँकै छोराको रूपमा म हालै यस मन्डीखटार बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मन्डीखटारमा बसोबास गर्दै आएको छु र मेरो छोरा पनि नेपाली सेनाको यो भैरवनाथगढमा कार्यरत सेनाली सुनिल खड्का अहिले उहाँ त्यहाँ कार्यरत हुनुहुन्छ। कर्नल साहब, मैले यहाँको बुवा र अरू माइला बुवा काकाहरू पनि दोस्रो विश्वयुद्धमा खटिनु भएको भन्ने कुरा सुन्नमा आयो। त्योभन्दा अगाडि यहाँको बुवाको कुनै तस्बिरहरू ल्याउनु भएको छ? एकचोटि हेरौँ न, यो के हो बताइदिनु होला। उता यो चाहिँ नि मेरो बुवाको चाहिँ नाम के अरे? लेफ्टिनेन्ट कर्नेल लालबहादुर खड्का। उहाँ दोस्रो विश्वयुद्धमा लड्नु भएको, दोस्रो विश्वयुद्धमा सहभागी भई लड्नु भएको बर्माको विभिन्न ठाउँमा र त्यसै गरी उहाँले अवकाश हुनुभन्दा केही अगाडि यता क्याभलरीको सिओ करिब चाहिँ 4 वर्ष त्यहाँ चाहिँ नि कमान्ड गरेर। अर्को कुनै फोटो छ? अरू फोटोहरू छ? दर्शकबिन, सिओ भनेको कमान्डिङ अफिसर, उतिखेर ओसी अफिसर कमान्डिङ भनिन्थ्यो, सिओ भनेको कमान्डिङ अफिसर। जुन के फोटो हो त्यो अलिकति बताइदिनु के छ? यो जुन बेला क्याभलरी, त्यति बेला श्री किङ्स हाउस होल्ड क्याभलरी भनिन्थ्यो तत्कालीन अवस्थामा। यो 2022 सालतिरको फोटो हो। जुन बेलामा मेरो बुवा त्यहाँको सिओ हुनुहुन्थ्यो र त्यहाँ भएका अधिकृतहरू साथ यो ग्रुप फोटो हो। एकचोटि उहाँहरूको नाम पढिदिनु अनुरोध गरेँ मैले। के लेखेको छ यसमा? यहाँ तलबाट। हजुर, त्यहाँ सिओ प्रसे श्री लालबहादुर खड्का, प्रासहसे श्री क्याप्टेन भने क्याप्टेन खड्गबहादुर थापा, यो चाहिँ बग्गीपट्टिको चिफ है। अनि त्यसपछि प्राविधिक सुब्दार जितबहादुर तामाङ, प्राविधिक सुब्दार, उहाँ पनि बग्गी हाँक्नेको सहायक अब कमान्डर। बुझिएन मैले। हजुर, त्यसपछि पूर्णबहादुर पुलामी मगर, त्यति बेलाको सुब्दार। हजुर, त्यो शिशु भन्थ्यो त्यति बेला, सिनियर सुब्दार शिशु भन्थ्यो। भनेपछि सुब्दार मेरो उहाँ गुल्मीको हुनुहुन्थ्यो, मलाई पनि याद छ। गुल्मीको अहिले साह्रै इमान्दार मान्छे, वफादारी मगर उहाँ गुल्मीको हुनुहुन्थ्यो। अब यहाँ छोपिएको रहेछ। अनि त्यसपछि उहाँको नबी मिया उहाँ मुसलमान घोडचढीमा एकदमै राम्रो राइडर, धेरै राम्रो। उहाँको त्यो हेल्थ पनि बढाउँछ। कस्तो राम्रो नबी मिया मुसलमान। हजुर। र अनि यो मुकुन्द बहादुर थापा मगर, पछि उहाँ मेजरमा रिटायर भएर अफसर भएर त्यति बेला उहाँ हल्लार मेजर हुनुहुन्थ्यो। अच्छा, कस्तो अब इतिहासको फोटो रहेछ यो। ल हजुर, अरू केही छ? यो चाहिँ नि यो सवारी चलाउन जाँदाखेरिको पोसाक हो। यो महाराष्ट्र सरकारको, महाराष्ट्र सरकार त्यसमा चाहिँ नि यो बुवाले चढी बक्सने घोडा, यो चाहिँ नि अस्ट्रेलियाबाट आयात गरिएको थियो। नाम के थियो यसको नाम रेकी। 55 नम्बरको घोडा, कालो रेकी, यो अस्ट्रेलियाबाट आयात। धन्यवाद। अब मैले यहाँनिर अलिकति दोस्रो विश्वयुद्धमा यहाँको अरू परिवार बुवाहरूको केही योगदानको बारेमा अलिकति हजुर जानकारी पाउनु। अब मेरो बुबाको के दर्जामा जानुभएको थियो बुवा?
त्यति बेला हवलदार हवलदारमा मैन्दलबाट महेन्द्रबाट है त्यति बेला मेरो बाजेका 6वटा छोरा मध्ये जेठो यता गाउँतिरै अब हाम्रो खेतीपाती पनि थियो र त्यही हेरेर बस्नुपर्ने अवस्था आयो। माइलो जङ्गियाडामा सुब्दार रणबहादुर अहिलेको चाहिँ नि सङ्गठन पतिले जे काम गर्ने हो त्यति बेला सुब्दारले त्यही गर्ने रे भने त्यसरी चाहिँ सम्हालेर बस्नु भएको रहेछ। अनि मेरो साइलो बुबा चाहिँ नि उहाँ चाहिँ नि यता अलिकति हाम्रो मधेसमा पनि मौजा भयो हुनाले उहाँ त्यतापट्टि हेर्नु हुँदो रहेछ। उहाँले चाहिँ नि जागिर खानु भएन। र मेरो काइलो बुबा उहाँ चाहिँ नि रिफेलमा रिफेलमा उहाँ चाहिँ जमदार फर्स्ट राइफलको जमदार त्यति बेला रिफेल भन्थ्यो। त्यति बेला रिफेल भन्ने रहेछ त्यहाँ चाहिँ नि हुनुहुन्थ्यो। अनि त्यसपछि काइलो अनि मेरो ठाइलो बुबा चाहिँ नि महेन्द्रलमा चाहिँ नि सुब्दार हुनुहुन्थ्यो। त्यति बेला विश्वयुद्धमा जाँदाखेरि उहाँ चाहिँ नि जमदारमा हुँदो रहेछ। दाजुभाइ एउटै पल्टनमा महेन्द्रलबाट गएर यो बर्माको विभिन्न ठाउँमा लडेको कुरा हामीहरूलाई उहाँहरूले सुनाउनुहुन्थ्यो। उहाँका सन्तान अरू कोही छन् कि आर्मीमा? उहाँको छोरा चाहिँ नि यता प्रशासनतिर लाग्नुभयो र नाति यो प्रमुख सेनानी सुमन खड्का अहिले पनि नेपाली सेनामा कार्यरत हुनुहुन्छ। अहिले उहाँ सुडान मिसनमा हुनुहुन्छ। द्याट्स ग्रेट। दर्शकवृन्द यो उहाँले सङ्गठनको प्रमुख भएर भन्नुभएको थियो। सङ्गठन भनेको यो सरुवा बडुवा यो तलदेखि यो सुब्दार मेसम्मको सङ्गठन सरुवा बडुवा यो को हेर्छ यसलाई सङ्गठन भनिन्छ अहिले कार्यरत विभाग। र रिफेल भन्ने पल्टनको कुरा गर्नुभयो। यो पहिला नेपाली सेनामा राइफल फर्स्ट राइफल सेकेन्ड राइफल भन्ने थियो। RIFL राइफललाई पछि हामीले अब ब्रह्मस हुँदै रिफेल र यसलाई चाहिँ 6 फिटभन्दा तलतिरको मान्छे भर्न नलिने सब अग्लो हामीले यसको हिस्ट्रीमा देख्छौँ भन्दा इट वाज द फर्स्ट राइफल बेटालियन सेकेन्ड राइफल बेटालियन पछि सेकेन्ड राइफल दोस्रो युद्ध खारेज भयो भन्दाखेरि रिफेल जनजीब्रोमा तर यो राइफल फर्स्ट राइफल बेटालियन थियो। अब यहाँ चाहिँ नेपाली सेनामा कति ब्याजमा आउनुभयो र कसरी मोटिभेटेड भएर आउनुभयो, किन आउनुभयो? म नेपाली सेनामा प्रवेश गर्नुको 3टा कारण छ। नम्बर 1 मेरो पृष्ठभूमि यो पारिवारिक एउटा पृष्ठभूमि अघि मैले जुन बताएँ नम्बर 1। नम्बर 2 त्यति बेला अब शाही नेपाली सेना तत्कालीन समयमा शाही नेपाली सेना भनिन्थ्यो र एउटा बडो जन इज्जत सम्मान मान मर्यादाको पेसा थियो, जागिर थियो। र गाउँघरमा अब कुरा गर्दाखेरि बुढापाकाले नि भन्थे ए ल चाहिँ नि त्यो आर्मीमा बिका केटा छ अब दायाँ बायाँ नहेर तेरो छोरी माग्न आएछ भने दे त्यसलाई। त्यस्तो विश्वास हुन्छ। त्यस्तै विश्वास त्यति रुखमल लिएर पाल्छ यसले। राजाले पत्याएको सिँदुर छ, राजाको सिँदुर छ दे पाल्छ। कुनै खोट बात कसुर भएदेखि त्यो मान्छे जागिरै हुँदैन भनेर मैले सुनेको छु। त्यो सुनेको। र अर्को कारण छ यो चाहिँ नि त्यति बेला यो विदेशमा पढ्न जाने, विदेशमा चाहिँ नि अब यो पेसा यो नोकरी गर्न जाने त्यस्तो कुनै पनि एकदम न्यून सम्भावना। अनि त्यो हिसाबले गर्दाखेरि अब पढ्नलाई अब डक्टर इन्जिनियर हुनलाई पढाइमा अब्बलै हुनु पर्यो। अनि त्यस्तो मान्छेले छात्रवृत्ति पाउँथ्यो। अब त्यस्तो किसिमको अब्बल पनि आफू हुन सकिएन, मिडियम स्तरकै परियो। अनि त्यसपछि अब कलेजको चाहिँ नि यो प्रमाणपत्र त पास गरेर फेरि मैले यो पछि यो सुपिङ क्याम्पस हैन सुपिङ क्याम्पसबाट मैले चाहिँ नि यो प्रमाणपत्र त पास गरेको हो। अब त्यसले पनि मलाई बढी अलिकति चाहिँ मोटिभेटेड गर्यो। मैले हजुरले यहाँ रोकेँ यो सुपिङ क्याम्पसमा कति क्लासदेखि पढ्नु भएको? म कलेजमा मात्रै। सुपिङ क्याम्पसको यसको इतिहास अलिकति केही थाहा छ कि अलिक आम दर्शकलाई बता। सुपिङ क्याम्पस भने के हो? यो कहिलेबाट कसरी सुरु भयो, कहाँ थियो सुरुमा, यो कहाँ आएपछि अहिलेको यसको विस्तार रूप के हो? हजुर
आज यही सुपिङ क्याम्पसले गर्दाखेरि धेरै अधिकृतहरू यो नेपाली सेनामा हुन सफल हुनुभएको छ। म पनि त्यसैकै एउटा सुपिङ भने के हो, नाम कसरी रह्यो? एउटा चाहिँ म पनि एउटा यसको चाहिँ नि प्रडक्ट हुँ। र यो सुपिङ भन्ने चाहिँ नि एउटा ठाउँको नाउँ भीमफेदी, मकवानपुर जिल्लाको भीमफेदीमा रहेको एउटा ठाउँको नाउँ हो यो सुपिङ। त्यसकै नाउँबाट सुपिङ क्याम्पस। र यो राणाकालमै बनेको चाहिँ एउटा दरबार रहेछ। त्यो त्यतिकै खाली अवस्थामा, जीर्ण अवस्थामा भइसकेको। अनि त्यति बेला प्रधान सेनापति गुणशमशेर जङ्गबहादुर राणा उहाँको पहलमा यो आर्मीका चाहिँ नि बहालवाला र निवृत्ति भवनमा गएका सकल दर्जाको छोराछोरीहरूलाई चाहिँ नि अब स्कुल खोलेको थिएन, ल कलेजमा चाहिँ नि कम्पिटिसन गराएर त्यो अङ्कको आधारमा 50 जनाको टोली हामी छनौट भयौँ पहिलोचोटि। पहिलोचोटि फर्स्ट ब्याच। ग्रेट। 35 सालको कुरा यो। अच्छा। है 35 सालको कुरा। अनि हामी 50 जनाको टोली हामी उहाँ गयौँ। त्यसमा चाहिँ हामीलाई लिएर जानेमा म अहिले पनि सम्झिन्छु हाम्रो गुरु त्यति बेला लेफ्टिनेन्ट हुन्थ्यो, भर्खर लेफ्टिनेन्ट हुनुहुन्थ्यो, शिवप्रसाद राजदलको शिवप्रसाद पौडेल। पछि जर्सा भएर रिटायर हुनुभयो। मेरो नि बाइनपति हो। उहाँले चाहिँ नि हामीलाई बसमा हालेर लिएर गएर अनि हाम्रो पहिलो यो चाहिँ नि यो क्याम्पस प्रमुख बलभद्र भारती हुनुहुन्थ्यो। अनि पोलिटिकल साइन्स र इकोनोमिक्सको मात्रै त्यहाँ फ्याकल्टी थियो त्यति बेला। यो आर्ट्सै हो, तर अरू चोइस साइन्सहरू थिएन। कि त अब इकोनोमिक्स लिनुपर्ने कि चाहिँ नि यो राजनीति शास्त्र लिनुपर्ने। यसरी चाहिँ नि हामीले त्यहाँ पुरा गरेर अनि त्यो पछि काठमाडौँ आयो भने मैले सुने। त्यो अहिले कहाँ बिस्तारै त्यो चाहिँ नि अब त्यहाँ अलिकति अब कठिनाइहरू समस्याहरू टाढा पनि भयो, अलिक कोल्टो पनि। फेरि भीमफेदी जानलाई अब यहाँ भैँसिएको दोभानबाट फेरि हिँडेर जानुपर्ने भन्ने बित्तिकै त्यो ट्रान्सपोर्टेसनहरू त्यति बेला त्यति पर्याप्त थिएन, गाह्रो। फेरि त्यहाँ त्यस्तै एक दुईवटा छुटपुट यस्तै घटनाहरू पनि घटेछ। त्यसले गर्दाखेरि अब यसलाई भक्तपुर सल्लाहकारीमा ल्याउँ भन्ने चाहिँ नि त्यो धारणाले अनि पछि चाहिँ यो भक्तपुरमा आएको वीरेन्द्र सैनिक भन्ने त्यसपछि त्यसकै विस्तारित रूप यो वीरेन्द्र सैनिक क्याम्पस। कस्तो राम्रो। अब मैले यहाँनिर अब यहाँ कुन बेसिकमा नेपाली सेनामा प्रवेश गर्नुभयो अफसर क्याडेटमा? हजुर, म चाहिँ नि यो 19 बेसिकमा प्रवेश गरेको हुँ। यहाँको खरिपाटीमा कमान्डर को हुनुहुन्थ्यो त्यतिखेर तालिम गराउने? शिक्षकहरूको नाम आउँछ यहाँलाई? आउँछ। यो अफसर कमान्डरदेखि हल्दार जमदारसम्मको यहाँलाई याद छ? अब हाम्रो म तालिम गर्न जाँदाखेरि खरिपाटी अब यो स्कुलको चाहिँ नि कमान्डानमा त्यति बेला महासेनानी रघुचन्द्र बहादुर सिंह, जो पछि मेजर जनरल हुनुभयो। एकदम चाहिँ नि स्मार्ट है। उहाँलाई देखेर पनि हामीले जुरुक चाहिँ हुने, डेट पनि खेलेर भन्छन्थ्यो। अनि एकदम हौसला आउने हामीलाई त्यस्तै। र उहाँको चाहिँ नि प्रेरणाले हामीले राम्रोसित सबैलाई हौसला आउने राम्रोसित हामीले चाहिँ यो ट्रेनिङ गर्न सफल भयौँ। र अनि त्यसपछि सहायकमा चाहिँ नि प्यारजङ थापा, पछि प्रधान सेनापति डेपुटी उहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि दमन नरसिंह राणा, अनि प्रदीप राणा, विक्रम राणा। हजुर, प्रदीप विक्रम राणा भन्ने राजदलबाट प्रदीप राणा उहाँ हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि अनि यो हाम्रो क्याप्टेनमा चाहिँ नि महेश विक्रम कार्की, भिक्टर जङ राणा, अनि यो अहिले चाहिँ नि लेफ्टिनेन्ट कर्नेलमा रिटायर हुनुभयो हेमेन्द्र ध्वज खड्का। त्यसपछि गएर निरञ्जन विक्रम राणा चाहिँ नि यो अफसरहरूमा यति हुनुहुन्थ्यो। अनि अरू जमदार हल्दार याद छ? हजुर, जमदारमा चाहिँ रामबहादुर खड्का भन्ने थिए। अनि टक्करबहादुर सुधार साहब चाहिँ त्यो शिशु एकदम थर्काएको थियो खरिपाटीमा। यहाँ आयो भनेपछि हामीहरू त एकदम डिसिप्लिनमा क्या। अब त्यो अब नाम सुनेको सुधार यो ठक्करबहादुरले त पिडसरी मान्छे भन्ने त्यस्तो एकदमै बाहिर सुनेको। अब मान्छेमा रातो भएर आउने है। अब त्यो क्याडेट फेरि आइस भन्ने। फेरि मेरो बेसिकको एउटा ठुलो कुरो छ, हाम्रो बेसिकको एउटा सँगै साथी भरत दुलाल, उसको बुवा पनि त्यहाँ
चाहिँ शिक्षक हुनुहुँदो रहेछ ए। अनि उनले ती बसेर पढ्दाखेरि उसले चिनेको नाताले उसलाई भरतद्वारलाई चाहिँ ए तँ पनि आइस तालिम गर्न सक्छस् भनेर मलाई उहाँले त्यो भन्यो क्या है गयो लाग्छ क्या त्यो एउटा त्यस्तो दम भएको मान्छे उहाँ त्यो पाएँ अनि रामबहादुर खड्का भन्ने हुनुहुन्थ्यो यता पूर्वतिरको चरीकोटको अर्को कृष्णबहादुर भन्ने महेन्द्रबाट आउनुभएको थियो त्यो बेला त सिसालेको मात्रै होइन कि यो अरू बाहिरको गणगुल्मबाट पनि त्यहाँ इन्स्ट्रक्टर ल्याइन्थ्यो अनि यहाँहरूको भत्ता कति दिन्थ्यो क्याडेटमा र खानापिना के कस्तो थियो युनिफर्म कसरी पाइन्थ्यो हजुर अब त्यति बेला हामीलाई उही 60 रुपियाँ महिना मासिक दिइन्थ्यो अनि रासन चाहिँ नि त्यहाँ त्यो क्याडेट मेसमा अब त्यो तयार गरिन्थ्यो र त्यही अनुसारले हाम्रो चाहिँ नि खानापिना यहाँको पास आउट भएर पहिलो मदर युनिट कुन हो र कति तल बुझ्नुभयो पहिलो सेकेन्ड हुँदाखेरि पहिलो मेरो मदर युनिट श्री पुरानो गोरखगढ चाहिँ नि म छाउनीमा झापाबाट भर्खर चाहिँ नि छाउनी आएको थियो पटलनको रोटेसनको सिलसिलामा हामी चाहिँ नि छाउनी पुग्यौँ र त्यो पटक चाहिँ नि मैले 755 रुपियाँ 755 रुपियाँ पाउँदाखेरि अब त्यो एकदमै ठुलो कुरा त्यो एक तल सुनाउँथ्यो होला अलिकति थप्नु पर्यो खण्डमा आउँथ्यो होला सायद त्यति त्यति महँगो थियो भन्दाखेरि अलमोस्ट अहिलेको 1 लाख पुगेछ भने त 80,000 दिए त अहिलेको केही नभए पनि हाम्रो त्यति बेला भनौँ न 65,000 रुपियाँ तलब चाहिँ नि रहेछ अहिलेको तुलनामा हैन अब मैले यहाँलाई यहाँले रोकेँ अब के अरे कर्नल लालबहादुर खड्काज्यूले जो पहिलो सिओ क्याभलरीको उहाँको त्यो एउटा योगदान यो क्याभलरी कसरी यो नेपाली सेनामा विकास भएर आयो यहाँले जाने बुझे किन यहाँ एक्स सिओ पनि हुनुहुन्छ यसलाई अलिक विस्तृतमा आज मैले यहाँसँग खोतल्ने इतिहास यही हो यहाँले बताइदिनु अनुरोध गरेँ मैले धन्यवाद यो बहुत सान्दर्भिक यो हो अब यो नेपालमा चाहिँ यो घोडचढी पल्टनको अलिकति इतिहास हेर्दा यो मध्यकालमै पनि देखिन्छ सुरुवाती चाहिने त्यसपछि आएर एउटा सङ्गठित रूपमा चाहिँ नि 1906 मा विक्रम सम्वत जङ्गबहादुर पालामा जङ्गबहादुर प्राइम मिनिस्टर अनि श्री 5 सुरेन्द्र वीरविक्रम शाहदेव उहाँ चाहिँ नि राजा भएको समयमा पहिला चाहिँ नि यसलाई यो घोडचढी फौज भण्डार छन् अनि उहाँले चाहिँ नि अब त्यति बेला चाहिँ अब यसलाई यसको चाहिँ सान्दर्भिकता बुझेर अब विश्वमा पनि अब जस्तो अब होइन अब हामीले इतिहास हेर्दाखेरि पाउँछौँ अब नेपोलियन बोनापार्ट त्यत्रो चाहिँ नि अब युरोपको विजय त्यो आफ्नो घोडाको तेज माध्यमबाट उनले सारा युरोप हल्लाए त्यसै गरिकन अब हिन्दुस्तानकै कुरा गरौँ त्यहाँ कति राजा महाराजाहरूले चाहिँ आफ्नो घोडा अब को माध्यमबाट रिसल्ला फौजको माध्यमबाट अब त्यहाँ सारा चाहिँ नि राज्य रजौटाहरूमा चाहिँ नि विजय प्राप्त गरेको त्यो पनि इतिहास छ जस्तो कि एउटा हाम्रो नाम खुब प्रख्यात छ नि हिन्दुस्तानको उसमा यो प्रताप भन्ने चाहिँ राजा चाहिँ महाराणा प्रताप र उनको चेतक भन्ने घोडा वायु बेग जस्तो रे त्यसले अब त्यो साह्रै थियो भने त्यो उनको फौजै त्यस्तो र अब त्यस्तै गरिकन मुगलहरूले पनि अब आफ्नो चाहिँ नि घोडचढी फौजबाटै त्यत्रो शासन सत्ता गरे पछि जङ्गेज खान भन्ने एउटा डाकु फेरि जङ्गेज खान भन्ने त्यो चाहिँ डाकु हो है होइन चङ्गेज खान होला चङ्गेज खान चाहिँ उसको यो चाहिँ हजुरको मङ्गोलियाको चङ्गेज खान हो उसको घोडा चढी उसले घोडैबाट हो उसले त युरोप उता बस हामीले गरेको थियो हङ्गेरी यो युगोस्लाभिया सबमा पुगेको त्यो मैले देखेको छु त्यहाँ म त्यहाँ पुगेको चङ्गेज खान भन्ने मङ्गोलियाको राजा जसले यिनीहरूकै सन्तानले दलाई लामा भन्ने टाइटल टिबेटन छैन टिबेटको दलाई लामा भनेको त्यो टाइटल दिने नि तिनीहरू हुन् प्लिज त्यो अब त्यस्तो चाहिँ एउटा इतिहास अनि त्यसपछि अब यो मेरो विचारमा यो जङ्गबहादुरले नै पहल गरे आउनुपर्छ र त्यसपछि नेपालमा पनि रिसल्ला फौजको चाहिँ नि एउटा आधिकारिक रूपमा गठन भयो र त्यो कहाँ गठन भयो भन्दाखेरि यो अहिलेको जुन यो नेपाल
नेपाल ब्याङ्क जुन यो भूगोल पार्क छ नि न्यु रोडमा न्यु रोडमा त्यही नै हो ए तबेला र त्यसको ठ्याक्क अगाडिपट्टि जुन दमकल राख्छ नि हो। दमकलको अगाडिपट्टि त्यहाँ रिपु मर्दनी देउताको मन्दिर पनि छ ओहो अहिले क्याबलेले पूजा गर्छ त्यो त्यो घोडाको इष्ट देउता हो ठ्याक्कै त्यो ढाड राखेको छ त्यहाँ हो। नगरपालिकाले अलिकति भित्रपट्टि ठ्याक्कै यसो। ए त्यो रिपु मर्दैन देउता हजुर हजुर र यो चाहिँ नेवार यो संस्कृति यो कलासँग पनि यो चाहिँ नि आबद्ध छ यो जोडेको छ क्या यो किन यो नेवार जातिले त्यहाँ पूजा गर्छ यो विभिन्न चाडपर्वहरूमा दैनिक जस्तो पनि त्यहाँ पूजा आउँछ भने त्यति यसको एउटा सम्बन्ध छ अनि त्यसपछि चाहिँ नि यतापट्टि बालाजुमा पनि केही समयपछि त्यो सरेको छ बालाजुमा जहाँ कि पछिसम्म पनि थियो त्यो यो म्युल माउन्टेन ब्याट्री भनेर खचडहरू पनि राखेका थिए हो करेक्ट र अर्को एउटा सम्झनु पर्ने कुरा के छ भने हामीले यो कालीगढ भनेको दरबन्दी क्या यसले के गर्छ भने घोडाको ताप नाल याल पुच्छर होइन र त्यो बनाउने मान्छे हो क्या त्यसको ठुलो महत्त्व छ ताप र नाल के प्रयोग हुन्छ यो आम जनताले बुझ्नुपर्छ के हो यो घोडाको चाहिँ नि त्यो अब टाप भनेपछि घोडाको त्यो टेक्निक खुट्टाको त्यो टोलाई भनिन्छ त्यो के नखेस भन्नको लागि त्यो होइन त्यो उसको शरीरमैको अङ्ग हो त्यो टाप होइन त्यो अनि नाल भन्ने जुन फलामको छ नि ठोकिने त्यसलाई नाल भन्छ है भने त्यो पनि त्यस खुट्टामै राख्ने हो खुट्टैमा त्यसको जस्तो हाम्रो नङ छ त्यो मरेको भाग छ त्यो त्यसमा चाहिँ नि त्यो किलाले ठोक्दाखेरि त्यो पर्दैन त्यो मिलाएर उसले त्यही भएर त्यो कालीगढको व्यवस्था गरेको छ त्यो ठोक्न कारण किन त त्यो घोडाको नखियोस् भनेर घोडाको सेफ त्यो पैरको सेफ्टीको लागि त्यो लागि हजुर र त्यो व्यवस्था गरेर त्यहाँ बालाजुमा त्यो राखेको देखिन्छ त्यसपछि अहिले यो बन्दोबस्ती गढ भन्छ क्या अरे अहिले पुरानो पिपा गसारा भनेपछि यो उसमा अहिले यो कालिका स्थानमा हो त्यहाँ पनि त्यो तबेला आयो होइन अनि त्यसपछि जब चाहिँ नि चन्द्र शमशेर श्री 3 चन्द्र अब त्यति बेला प्रधानमन्त्री हुनुभयो होइन त्यसपछि चाहिँ उहाँले सिंहदरबारको जुन निर्माण गर्नुभयो नि त्यसपछि अनि यो चाहिँ नि फेरि यो अहिलेको यो ट्राफिक केन्द्रीय कार्यालय छ नि ठ्याक्कै अगाडि त्यही भएर बग्गी खाना भन्छ नि एक्ज्याक्टली बग्गी खाना भनेको कारण त्यो त्यहाँ थियो त्यहाँ हजुर त्यहाँ बग्गी सकी र रिसल्ला फौज होइन रिसल्ला फौज र बस्ने ठाउँै त्यही हो चन्द्र शमशेर भित्र बस्ने र बाहिरपट्टि उहाँको अब चाहिँ नि रिसल्ला फौज बस्ने भन्छ यो राजाहरूसित जुन एउटा शासक वर्गहरूसित यो गाँसिएको एउटा सम्बन्ध हो उनीहरूको साथ बिनाहरू त उहाँहरूको सवार नै चल्दैन यो त राजा महाराजाहरूले पनि त्यही भएर त यसलाई चाहिँ नि एउटा स्थान दिएर किङ्स हाउस होल्ड क्याभलरी होइन भनेर त्यो दर्जामा राखेको हो नि त मैले यहाँ नै रोकेँ आम दर्शकहरू मैले 7 साल पछिको 15 सालतिरको दरबन्दीमा पनि प्रधान सेनापतिको अफिसभन्दा माथि मर्यादा क्रममा किङ्स हाउस होल्ड क्याभलरी ल्याएको देखेँ मैले भन्दा यसको महत्त्व र यसको भनौँ न मर्यादा निकै माथि मैले देखेँ मैले त्यतिखेर संरचना प्लिज हजुर त्यो चाहिँ नि त्यो अवस्थामा थियो र चाहिँ नि अनि त्यसपछि चाहिँ नि अनि अहिले पनि हामी बगी खाना भन्छौँ नि त्यो कारण चाहिँ त्यो हो अनि त्यसपछि जब यो हाम्रो नेपाली सेनामा यो 2009 सालमा पुनर्गठन यो संरचनामा होइन पुनर्गठन गरियो त्यसपछि 2010 सालमा 10 सालबाट त्यो रिसल्ला फौजलाई श्री किङ्स हाउस होल्ड क्याभलरीको नामाकरण गरेर यो बगरमलको अगाडिपट्टिको जुन पुरानो किङ्स हाउस होल्ड क्याभलरी हजुर त्यही ठाउँमा लगेर यसलाई अवस्थित गराइयो सिंहदरबारको दक्षिणी कुनामा राखियो दक्षिणी कुनामा जहाँ त्यो बगरमल रिभिजिटेडको ठ्याक्कै उत्तरपट्टि सर्वोच्चको पछाडि हजुर होइन त्यहाँ लिएर गराइयो त्यहाँ मैले एउटा भन्नै पर्ने कुरा के छ भने त्यति बेला अब श्री 3 चन्द्रले अब यो ब्रिटिस चाहिँ नि यो डिजाइनर इन्जिनियर ल्याएर त्यो कौलको चाहिँ नि अब त्यही अब आफ्नो दरबार बन्दा त्यो डिजाइन गरेर बनाएको कौल भनेर जाडोमा एकदम तातो न्यानो त्यहाँ कुनै चाहिँ नि अब हिटिङ सिस्टमको आवश्यकै नपर्ने अनि गर्मीमा त्यो बनाउटै त्यस्तो त्यो अब सुर्ती त्यो के हो भन्छ त्यो चुनाहरू मिलाएर बनाएको रहेछ त्यो वाल एकदमै पक्का त्यसलाई चिसो आनन्द आउने र घोडाहरू एकदम राम्रोसित बस्न सक्ने अवस्था नत्र भने त अब एसीमा पनि घोडाहरू अब समयअनुसार राखेको त्यो सब कुराहरू पनि देखियो बाहिर हामीले त्यो त यहाँ थिएन अनि ड्रेन नाला सिस्टम
त्यो ड्रेनेज सिस्टम यस्तो राम्रो कि है त्यो अब यसरी हामी चाहिँ हिँडेर भने अलिकति कुग्नु परेर मजाले छिरेर टुक्चा निस्किन्थ्यो कस्तो राम्रो बनायो त्यसरी बनाएको त्यो ड्रेनेज टुको चाहिँ हजुर हजुर अब दाना खाने त्यो अब त्यो वालमा त्यो तिनै अट्याच तिनै चाहिँ टाँसिएर बनाएको थियो घोडाले चाहिँ दाना खाने अब त्यो घोडाको चाहिँ नि त्यो धेरै चाहिँ नि त्यो अलिकति एक्सर्साइज पनि घोडाले हुने अब खाएको कुरा पनि पेटमा चाहिँ राम्रोसित जाने र चाहिँ घोडा चाहिँ यस्तो चाहिँ मुन्टो पनि घोडाको त सिर्जरी पनि खुट्टो ठाडो हुनु पऱ्यो नि होइन त्यो नहोस् भनेर त्यो खानामा पनि उनीहरूले त्यो लागि दाना हाल्ने सिस्टम पनि उनीहरू वालमै दिनै एट्याच गरेको थियो कस्तो राम्रो है सबै एकदम र पानीको त्यस्तै व्यवस्था सुन्दरी सेलको लाइन त्यहाँ हामी क्याबललीमा पारेर हाम्रो त कहिले पनि त्यहाँ पानीको दुःखै भएन अन्त अब ट्याङ्करले बोकेर दौड पर्थ्यो क्याबललीमा सधैँ पानीको चाहिँ नि त्यहाँ हुँदाखेरि सबै कुरा थियो र यो अहिले 65 सालबाट चाहिँ नि अब फेरि यो अहिलेको पुरानो चाहिँ नि तत्कालीन चाहिँ नि यो राजदरबारमा चाहिँ नि यो चाहिँ नि ल अहिले यो सारिएको छ नारायणी दरबारभित्र सारिएको छ क्याभलरीलाई र यसको नाम पनि अहिले नेपाल चाहिँ नि क्याभलरी क्याभलरी चाहिँ नि रहेको भन्ने बुझिन आएको छ अनि बुवाको योगदान के छ हजुर अब बुवा चाहिँ नि अब त्यति बेला मेजर नै हुँदो रहेछ त्यति बेला अनि बुवा मेजरमै पुरानो गोरखपुरबाट बुवा फेरि मेजरमै त्यहाँ गइबक्सी पोस्टिङ भयो अनि अब यो अलिक घोडचडीमा राम्रो भएको मान्छे त्यति त विदेश तालिम गर्ने पनि थिएन र यसैसँग म एउटा कुरा के भन्छु भने नेपालमा जति पनि यो विदेशमा गएर घोडा चढी तालिम गर्ने पहिलो यो मान्छे चाहिँ नि त्यति बेला क्याप्टेन हुनुहुन्थ्यो पछि उ र रिटायर हुनुभयो नरबहादुर बुढाथोकी भार्सेको गुल्मीको उहाँ चाहिँ क्याप्टेन त्यति बेला क्याप्टेन ओहो अनि क्याप्टेनमा उहाँ हाम्रो श्री प्रसाद गिरिप्रसाद बुढाथोकीको भाइ भतिजा छोरा के हुनु उहाँ मेजर जेनरल त्यही सन्तान हो उहाँको बुवा चाहिँ श्री प्रसाद अनि दाजु गिरिप्रसाद एउटा रक्षा मन्त्री पनि हुनुभयो उहाँ त धेरै लामो समयसम्म श्री प्रसाद बुढाथोकी रक्षा मन्त्री हो अनि त्यसले गर्दाखेरि अब यतापट्टि उहाँ चाहिँ क्याभलरी भावनाले क्याभलरी धेरै अलिकति त्यो बेलामा अलिकति पाएको पनि छ त्यसको विकासको लागि त्यसले गर्दाखेरि त्यहाँ अब बुवाको ट्वाइसी उहाँ है बुवाको ट्वाइसी अनि त्यो बेला पक्की घरहरू केही पनि थिएन जवानहरू बस्नको लागि फुसको घर अनि सबै त्यो ढलान भएका घरहरू सबै बुवाले निर्माण गरिबसेको अनि त्यहाँ घोडाहरूको तबेलाहरूको चाहिँ नि त्यति राम्रो अब यो दाना पानीको चाहिँ व्यवस्थै थिएन अब त्यो एउटा कसैलाई चाहिँ दियो त्यो ठेकदारी सिस्टम थिएन अन्त ठेक्कापट्टामा त्यसलाई ल्याइबक्स्यो अनि यो पोसाकहरूमा होइन यो रातो चाहिँ जङ्गी पोसाक यो सबै यो गरिबक्स्यो अनि यो दरबन्दीहरूमा चाहिँ नि पहिला त अब यो जुन यो बग्गीको लाई चाहिँ फेर्ने भन्छ बग्गी फेर्ने बग्गीलाई चाहिँ घोडा चाहिँ लगाएर त्यसलाई चाहिँ फेर्ने भन्छ त्यो लगाउने काम चाहिँ बाहिरबाट नि अब उनीहरूलाई सुब्दाहरूको सरेको खानकी अब त्यो दियो गऱ्यो अब त्यसमा चाहिँ एउटा बच्चु लप्टन भन्ने उहाँलाई लप्टन सरको चाहिँ पदवी पनि दिएको थियो उहाँ सिभिलियन हो तर किन उहाँले आएर घोडाकै काम गर्नुहुन्थ्यो बग्गु बस्ने मानिसहरूको उहाँ चाहिँ नि फेरि मेरो चाहिँ नि अब अहिले मैले नरवीर भने नि नरवीरको छोरा टेकबहादुरको एउटा छोरा एउटा छोरी मध्येको त्यही उहाँको आमा यो श्री 3 रणदीप सिंहको हजुरिया हो कप्तान नरवीर खड्का काका चाहिँ नि अब नाति अनि नाति हो छोरीपट्टिको छोरो मेरो बुवाको चाहिँ फुपूको छोरो उहाँ चाहिँ लप्टन हुनुहुन्थ्यो उहाँको भाइ पनि फेरि मदन बहादुर सिंह बस्नेत उहाँ पनि ती क्याभलरीमै हुनुहुन्थ्यो भनेपछि यो धेरै उ छ अनि बुवाले चाहिँ धेरै नै त्यहाँ केटाहरूको बारेमा धेरै नै चाहिँ नि पहल गरेर त्यहाँ दरबन्दी गरेर अनि यो अहिले यो जुन बग्गीलाई क्यारेज सेक्सन भन्छन् त्योबाट चाहिँ अफसर हुने त्यो परिपाटी पनि बुवाले मिलाइबसेको त्यो अब पहल गरेर त्यो चाहिँ नि त्यति बेला सुरेन्द्र बहादुर शाह चिफ साहब अनि उहाँले चाहिँ नि यो चाहिँ नि यो गर्छन् यस्तो गर्छन् यिनीहरूलाई चाहिँ नि खालि सुधार मात्रै हुँदैन यिनीहरूलाई प्रमोसन दिनुपर्छ र पछि गएर सङ्गठनलाई लागि राम्रो हुन्छ भनेर त्यो गर्यो अब त्यहाँ मैले त्यो बग्गीहरू जुन त्यो राणाकालमा आएका 180-90 वर्षका भए अहिले त त्यो बग्गी अहिले पनि छन् अब 14-15वटा छ अहिले आउँदै आएन नि त्यसपछि केही बग्गी जङ्गबहादुरले को पालामा आयो केही चन्द्रशमशेरको पालामा आयो त्यही बग्गीहरू हो अहिले हामीले जुन अफसरको बिहा
बटुलो यताउति अब यो उहाँहरूको छोरछोरीको चाहिँ नि वर्तमान पास्ने उत्सवहरूमा पठाउँछौँ नि, त्यही बगियो। भेरी इन्ट्रेस्टिङ। आम दर्शकहरू अब उतिखेर नेपालमा गाडीहरू थिएन, हजुर। मेन भनेको हात्ती घोडा बग्गी नै थिए। हजुर। भन्दा जङ्गबहादुरले विशेष गरेर बेलायतको भ्रमण उनले गरिसकेपछि हजुर। नेपाली सेनाको बन्दुक, गाई, इभन गाईहरू लिएर आछन् उनले, घोडाहरू, यो सबै उनको एकदम ठुलो योगदान छ। र कर्णल खड्काले भन्नुभए अनुसार जङ्गबहादुर चन्द्र शमशेरको पालादेखिको बग्गीहरू अहिले हामी प्रयोग गरिरहेका छौँ। भेरी इन्ट्रेस्टिङ सर, प्लिज। अनि त्यसपछि चाहिँ नि यो बुवाली चाहिँ नि अनि तत्कालीन युवराजधिराज सरकार वीरेन्द्र बेलायत पढ्न जानुभन्दा अगाडि यो बुवाली चाहिँ, अनि उहाँले चाहिँ नि अब हाम्रो युवराजधिराजलाई चाहिँ यो घोडा चढ्न पनि सिकाइबक्सेको रहेछ गुरु। अनि उहाँले चाहिँ नि बुवाले चाहिँ नि यसो गएको पनि धेरै नै माया गर्ने, ल ल पहिला तिमी चढेर देखाऊ भने बुवाको ज्यान पनि फेरि अलि ठुलै है जस्तै, तर घोडा चढीमा निपुण पोख्त। अनि पछि धेरै दर्शकहरूले पनि हे जस्तो एलसी दर्शक, भनेको लक्ष्मण चन्द्र दर्शक, अनि चन्द्रबहादुर सिंह, रविचन्द्र बहादुर सिंहको दाइ, अहिले मेजर जनरल शशि चन्द्र बहादुर सिंहको बुवा। अनि हाम्रो रविचन्द्र बहादुर सिंह होइन, उहाँले नारायण चन्द्र बहादुर सिंहहरूले ए तिम्रो बुवा त्यस्तो मान्छे, ए बहादुर मान्छे यहाँ उहाँ भनेर उहाँले मलाई भेटेमा गफ दिनुहुन्थ्यो, सुनाउनुहुन्थ्यो बुवाको कुरा है। अनि हे भनेर त्यस्तो मैले पुरानो अफिसरहरू सबैलाई एकदम राम्रो, उहाँ घोडचढीमा निपुण मान्छे भनेर। अनि पहिला यहाँ हाम्रो पनि पहिला अब जिजु बाजुको पालादेखि तपाईँलाई पनि रहेछ यहाँ पनि पहिला त सुकदार भयो कि घोडा चाहियो नि त, हो नि, है चार तोडा लाएर हो नि। अब त सुकदारले चाहिँ नि घोडा चढेर सुधार हुनै पर्ने, त्यस्तो हैसियत नभएको मान्छेलाई उहाँहरूले दिनु पनि त्यो घोडा चढ्ने हैसियत हुनु पर्यो, घोडा चढेर आउने घरमा जाने, बस त्यो हुनु पर्यो। सक्दैन भनेदेखि त्यसले सक्छ र त्यो पद दिएर सक्छ होइन, हो है। त्यसो भनेर बुवाहरूले यो भनेको सुनेको कुरा चाहिँ त्यो थियो। अनि अर्को कुरा चाहिँ नि यो त्यसरी चाहिँ नि बुवाले चाहिँ नि यो सृष्टि गरिबक्स्यो, त्यहाँ नि गरिबक्स्यो। अब यसपछि छोरा हजुर अब कर्णल सुदर्शन बहादुर खड्काको कतिचोटि त्यहाँ पोस्टिङ हुनुभयो र के काम गर्नुभयो होला संक्षिप्तमा, हाम्रो टाइम सिद्धिन लागेको। अब म एउटा कुरा एउटा सानो कुरा निवेदन गर्छु। यो घोडयात्राको बारेमा सानो एउटा यो घोडयात्रा भन्ने विषय उसमा चाहिँ नि यो हाम्रो किम्वदन्ती र यो अहिले हाम्रो यो जनमानसमा चाहिँ के छ भनेदेखि पहिला परापूर्व कालदेखि नै यो घोडा र मानिसको सम्बन्ध नितान्त यो नजिक रहेको पाइन्छ र यसले विभिन्न ठाउँमा कालखण्डमा जुन मानिसलाई सहयोग गरेको कारणले गर्दा अब यसलाई त त्यसै छोड्नु भएन, यसलाई केही न केही गर्नु पर्यो भन्ने एउटा उद्देश्य थियो। दोस्रो उद्देश्य भनेको यो टुडी खेल पहिला त अब खाली कुरै, अब सहरहरू पनि अब सानोतिनो बस्तीमै सीमित र त्यहाँका बच्चाहरूलाई त्यति बेला यो गुरु मापा अर्थात् टुडी भन्ने राक्षसले साह्रै सताएको रहेछ। ल मौका पायो भने बच्चाहरूलाई ल्याएर टुडी खेलमा ल्याएर खाने भनेर आजित भएर त्यो सहरवासीहरूले त्यो टुडीको चाहिँ पूजा आजा त्यसलाई अनेक सम्हार गर्दाखेरि पनि आजित भएर नसकेपछि अब के छ त उपाय भनेपछि ल अब यसलाई चाहिँ यही पर्वकोमा चाहिँ नि यो घोडा जात्रा को सिलसिलामा यहाँ घोडा कुदाएर यसले यसको आत्मालाई चाहिँ कुल्चायो भने यसले चाहिँ नि त्यस्तो दुःख दिँदैन, बच्चाहरूलाई अनिष्ट हुँदैन भन्ने त्यो मान्यताले ले चाहिँ नि यो चाहिँ नि घोडा जात्राको चाहिँ नि एउटा परम्परा चाहिँ नि सुरु भएको भन्ने किम्वदन्ती छ। र चाहिँ नि अब यसलाई चाहिँ अलिक कलर थप्ने, रङ भर्ने, अब विभिन्न अश्व कला, अब यो विभिन्न चाहिँ नि ट्रेक राइडरहरू, विभिन्न किसिमका इभेन्ट्सहरू चाहिँ नि जब हामीले मैले अघि भने नि यो विदेशमा जुन हाम्रो चाहिँ नि अधिकृत पदिक र जवानहरूलाई पठाइयो र उहाँहरूले सिकेर आएका सिपहरू यहाँ चाहिँ प्रदर्शन पनि गरेर अझ रोचक बनाउने काम गरियो। र यो चाहिँ नि राजा वीरेन्द्र सरकारको टाइममा त क्याभलरीले मात्रै गर्ने यो 1 घन्टाको प्रोग्राम कार्यक्रम मेरो पाला पनि आएको थियो, म त्यो टैसी थिएँ है। अनि एक घन्टाको कार्यक्रम अरू कुनै गन गुल्म बटालियनले सपोर्ट गर्थेन, खालि क्याभलरीको सिङ्गल क्याभलरीले मात्रै गर्थ्यो। राम्रो प्रदर्शन गर्यो भनेर राजा वीरेन्द्रलाई घोडामा ज्यादा नै सोख है। हजुर उहाँले चाहिँ नि यो स्पेनबाट चाहिँ नि 2टा साँड पनि ल्याउनु भएको थियो जसको नाम भाग्य र डमरू जुन दरबारमा थियो। अहिले त अब के भयो थाहा छैन मलाई, भाग्य डमरू। र उहाँ चाहिँ नि
हप्तामा केही नभए पनि हाम्रो तत्कालीन त्यो दरबारको तबेलामा आएर चाकु मिश्री सपरिवारै आएर खुवाउने, त्यो घोडाको रेखदेख गर्ने, क्याभलरीमा पनि त्यो सरप्राइज चाहिँ भिजिट त्यो गरेर लेटो राजसवारी भोरे भनेर दौडादौड भएको बेला त अब यो भनेको एउटा सोखको कुरा हो। यो घोडा भनेको चिज सोखको कुरा हो। अब यसलाई चाहिँ चिन्यो गऱ्यो भने यो धेरै विवेकशील प्राणी हो, अति आदर्श हो र यसलाई चिन्यो भने अब श्रीखण्ड हो, चिनेन भने त त्यही नै हो। मैले यहाँनिर अलिकति रोकेँ। आम दर्शकहरू, आम नेपाली जनताहरू, नेपाली सेना सबै भूतपूर्व बालवाला, यो घोडे जात्रा, फुलपाती, शिवरात्रि यो सार्वजनिक यो एउटा पर्व हो, यो सेनाको होइन। यो मल्लकाल, तपाईँले कुनै काल भन्नुहोस्, तपाईँ लिच्छवीकाल, किराँतकाल, लिच्छवीकाल, मल्लकाल, शाहकाल, सबै कालका यी राजाहरू सहभागी हुने हुनाले अब त्यसमा हामीले अघि कर्नल खड्काले भन्नुभयो जस्तो घोडा किन कुदाइयो, त्यसको विकास किन, त्यहाँ राजा आउँथे, मन्त्री आउँथे, हुँदा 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 यो हामीले यो काठमाडौँ उपत्यकाको एउटा परम्परा, तिनै सहरमा घोडा कुदाइन्छ, पाटनमा एउटा घोडा कुदाइन्छ। अब यो चिजहरू, अब त्यसपछि शिवरात्रि यो यस्तै हो। यो त्यसपछि फुलपाती भन्दा यो चिजहरू अहिले नेपाली सेनाले एउटा जनताको एउटा संस्कार संस्कृतिको जगेर्ना गर्नलाई आफ्नो खर्चले यहाँ हजारौँ सैनिकहरूको, मेची महाकालीको सैनिकहरूको दुःख खर्च दुनियाँ गरेर शिवरात्रि, घोडे जात्रा, फुलपातीहरू मनाउँछ, अरू कार्यक्रम गर्छ। यो प्योरली यो जनताको एउटा सामाजिक संस्कार हो। इट्स नट द आर्मी इभेन्ट हो। तर आर्मीले पनि ब्यारेकभित्र सबै चिजहरू, धर्म कर्म, घोडा पाल्ने, यो गर्ने, फुलपाती हो। आर्मी एउटा पार्ट अफ द यो एउटा संस्कार संस्कृतिको हो, यसमा टाढा छैन। तर पनि म यहाँ आम दर्शकलाई के भन्छु भन्दा यो जगेर्ना गरिदिनु भनेको नेपाली सेनाको महानता हो। यो युद्ध अभ्यास होइन। यो नेपाली सेनाको करोडौँ रुपियाँ, वर्षको कति करोड रुपियाँ चाहिँ यसमा खर्च हुन्छ, पसिना कति खर्च हुन्छ। आम पत्रकार जगतले यो कुरालाई मनन गरिदिनुपर्छ। यो प्योरली वास्तवमा भन्यो भने यो नगरपालिकाले मनाउने प्रोग्राम हो। यो मैले सर फेरि भने, अब यहाँ कुन कुन र्याङ्कमा त्यहाँ पोस्टिङ हुनुभयो र कति बस्नुभयो क्याभलरीमा? मेरो क्याभलरीमा बसे लामो नै भयो। मेरो पटक पटक पोस्टिङ भयो। कुन दर्जामा? म त क्याप्टेनदेखि, क्याप्टेन हुने बित्तिकै म चाहिँ नि यता त्यो घोडचढी तालिम गरेको कारणले गर्दाखेरि मेरो क्याभलरीमा पोस्टिङ भयो। क्याप्टेनमा बसेँ, मेजरमा बसेँ, ट्वाइस दुईपल्ट भएँ, अनि त्यसपछि म सिओ भएँ। अब छोडकरीमा मैले यहाँलाई भन्नुभयो, यहाँले अब आफ्नो कार्यकालमा कुन कुन संस्थामा काम हो? संस्थाको मात्र नाम? हजुर, म भइहाल्यो। पुरानो गोरखगण क्याभलरी, अनि त्यसपछि म चाहिने यो केही समय मेरो पोखरामा पनि बाहिनीमा 3 बाहिनीमा पोस्टिङ भएको थियो। त्यसपछि यो सुदूर यो मध्यपश्चिम पृतना यो सुर्खेतमा त्यहाँ पनि पोस्टिङ भयो। अनि 9 बाहिनी पनि बसेँ। सिन्धुली? हजुर, म हुँदाखेरि भकुण्डे बेसी। त्यसपछि यो हाम्रो यो आर्मी हेडक्वार्टरभित्र यो कल्याणकारी निर्देशनालयमा बसेँ। त्यसपछि गएर यो पछि त्यसपछि गएर अब मिसनहरू भयो। मिसनहरू पछि आउँछ ल त्यो अनि त्यसपछि अनि अन्तिममा अनि म राष्ट्रपति कार्यालय को राष्ट्रपति हुनुहुन्थ्यो? यो प्रथम यो राष्ट्रपतिज्यूको यो रामवरण यादवज्यू? हजुर, उहाँको चाहिँ सम्मान्य राष्ट्रपतिज्यूको चाहिँ कार्यालयमा चाहिँ नि एउटा चाहिँ नि प्रमुख चाहिँ नि अङ्गरक्षकको हैसियतमा मैले 3 वर्ष पहिलोचोटि चाहिँ मैले त्यहाँ सेवा गर्ने मौका पाएँ। आर्मीले मलाई त्यहाँ अब खटायो। हुन त हाम्रो सबै टिम थियो र त्यसमा चाहिँ नि मैले एउटा ठुलो नै एउटा छुट्टै प्रकारको अनुभव चाहिँ नि मैले अनुभव गरेँ। अब त्यहाँ विभिन्न किसिमका एलिमेन्ट्सहरू थिए होइन, त्यो सबैलाई समेटेर अब आफ्नो काम गर्नु पर्थ्यो। र त्यति बेला त फेरि अप्ठ्यारो पनि थियो। त्यति बेला अब नौलो परिस्थिति है। अब सच्चै भन्नुपर्दा
त्यति बेला आर्मीको मान्छेलाई अलिक विश्वासी नगर्नुपर्ने अवस्था पनि थियो। ओहो तर पछि हाम्रो काम र देखियो। हाम्रो त्यो एउटा निष्ठावान ओहो हाम्रो त्यो एउटा अनुशासनले गर्दाखेरि उहाँहरू यति चाहिँ हर्षित हुनुभयो, प्रभावित हुनुभयो कि ओहो यो त काम गर्ने भनेको आर्मी रहेछ। अब उहाँ सम्माननीय राष्ट्रपतिज्यूले मलाई कति पटक भन्नुभएको छ, खड्काजी तपाईँ हेर्नुहोस् त मैले भनेको खै ल यस्तो यस्तो। उहाँ एकदमै राम्रो निस्वार्थी मान्छे, असाध्यै भलादमी। उहाँमा त्यो भन्न त मान्छेले नजिकबाट नचिन्ने त अनेक भन्ला, तर मैले नजिकबाट चिनेको छु नि। हो परिवार प्रेसरहरू पनि कता कता आउँथ्यो होला, तर नो बुढाको उहाँले कहिले पनि त्यो कुरामा कम्प्रोमाइज नगर्ने एउटा निष्ठावान मान्छे। पेसाले पनि उहाँ डक्टर है भनेपछि राम्रो। र अनि पैसा नि उहाँले ए ल आर्मी भने चाहिँ यस्तो रहेछ, हामीले अर्कै उ भएको थियो भनेर उहाँसित मेरो कुराकानी हुँदाखेरि उहाँले मलाई कयौँ पटक ल मैले चाहिँ भनेर उहाँले भन्नुभएको चाहिँ म अहिले स्मरण मलाई हुन कर्णल खड्कालाई हेरेर रोकी आम दर्शकहरू के हुन्छ भन्दा 10 वर्ष 15 वर्षमा सत्ता परिवर्तन हुँदा पुरानो कर्मचारी, पुरानो सेना, पुरानो प्रहरीलाई पहिलाको सरकारका मान्छे भनेर कहिले नेपाली सेनालाई राणाको बात लागिएको छ 7 सालपछि। त्यसपछि 17 सालमा पनि फेरि काङ्ग्रेसको बात लागेको छ। त्यसपछि गएर पछि 46 सालमा पनि राजाको बात लाग्यो, माओवादी पछि पनि राजाको बात लाग्यो भनेपछि अहिले कर्णल खड्काको उहाँले यो कुराको पुष्टि गर्नु भएन। तर हरेक देशमा के हुन्छ भन्दा छिटो छिटो सत्ता परिवर्तन हुँदा पुरानो अङ्ग, सुरक्षा अङ्ग, सेना कर्मचारीहरूलाई उतिखेरका सरकारका अब के भन्ने टट्टु भन्छन्, कसैले गुलामी मलामी सलामी दुनियाँ बात लाउँछन् भन्दा द्याट वाज द रिजन। तर पछि कर्णल खड्काले भन्नुभयो सम्माननीय त्यतिखेरको महामहिम राष्ट्रपतिज्यूले ओहो सेना भने त सेना रहेछ यो भनेर जुन उहाँ चाहिँ एउटा प्रभावित हुनु भन्ने कुरा उहाँले दोहोऱ्याउनु। अन्तमा कर्णल खड्का यहाँले शान्ति सेनाको मिसनमा कुन कुन काम क्षेत्रमा जानुभयो छोटकरीमा बताइदिनु पर्यो। मैले शान्ति सेनामा पहिला त प्लाटुन कमान्डरमा गइयो। कुन ठाउँमा? यो लेबनन युनिफिल्ड थियो यो कालीफोसगढ 16 डफा। गणपति को हुनुहुन्थ्यो त्यति बेला? कुमार फुदुङ। त्यसपछि म यो नाकुरा हेडक्वार्टरमा म यो स्टाफ अफिसर मुपकान भनेपछि उही लेबनानमै भयो। त्यति बेला गणपति चाहिँ मोहन चेम्जोङ हुनुहुन्थ्यो। हजुर। अनि त्यसपछि म तेस्रो पटक म साई गणपति युनिफिले फेरि लेबनानै ओहो ताजमान सिंह बस्नेत उहाँ चाहिँ गणपति हुनुहुन्थ्यो। उहाँको साई गणपतिमा म गएको थिएँ। यो पनि लेबनानै भयो। हजुर। अनि त्यसपछि म अन्तिम मिसन मेरो कङ्गो अब्जर्भर आइजे चाहिँ यो म त्यहाँ गएपछि मैले चाहिँ यो टिम लिडरको काम पाएँ म। हजुर। यसरी चाहिँ मेरो मिसनमा चाहिँ मैले भाग लिएको थिएँ। अब हामी कार्यक्रम एक्सिट भइसक्यो, काटिसक्यो। अब अन्तमा मैले यहाँलाई नेपाली सेनालाई के आशीर्वाद दिन चाहनुहुन्छ? यहाँको अन्तिम भनाइ। अब अन्तिममा मेरो भनाइ चाहिँ नि अब हालका प्रधान सेनापति ज्यूबाट जुन किसिमको एउटा राम्रो कदमको जुन थालनी भएको छ, बाहिर समाजमा पनि त्यसको चर्चा छ, उहाँले राम्रो गर्दै हुनुहुन्छ भन्ने यसमा मैले पनि त्यो महसुस हामी सबैलाई भइरहेको छ। र अब हामी त्यसमा रहेका सकल दर्जा जागिरमा होस् या बाहिर होस् आबद्ध रहेका सबैजनाहरूको कारणले अथवा चाहिँ संस्था भनेको संस्था हो, व्यक्ति भने त आज एउटा आउँछ भोलि अर्को आउँछ त्यो केही पनि होइन। र राजनीतिक रूपले होस्, सामाजिक रूपले होस्, आर्थिक र यो लोभीपन त्यस्तो कारणले होस् त्यो संस्थाको चाहिँ बदनाम हुनु भएन, त्यस्तो किसिमको टिका टिप्पणी र मिडियामा आउनु पनि भएन। र म यो अलिकति म यसमा के थप्न चाहन्छु भने पहिला हामीहरूले जाहेर खाँदाखेरि त यो चाहिँ नि यो सरकारी रकममा यस्ता कुराहरूमा कहिले पनि ध्यान नदिनु, यो चाहिँ नि ताई जाति हुन्छ। यहाँ हाम्रो एउटा चाहिँ नजिकको मान्छे खानदानी मान्छेको उहाँ चाहिँ नि को चाहिँ सरकारले चाहिँ ताई जाति गरेको इतिहास हाम्रो सुन्नुहुन्थ्यो र हाम्रो त त्यो सरकारी रकमभन्दा हात खुट्टा काम थियो। अब यो अनेक किसिमका के कस्तो कुराहरू पनि आइरहेछ, यस्तो कुराहरू आउनुहुन्न। अब यसमा चाहिँ नि अब सबै कुराहरू को चाहिँ नि अब यसलाई चाहिँ निमुटन नै पार्नुपर्छ। अब र चाहिँ नि जुन नेपाली सेनामा जो कार्यरत सकल दर्जाले एउटा अवसर र मौका जुन सबैले समान रूपले पाउनुपर्छ।
र कसैलाई पनि काखा पाखा त्यो हुनु हुँदैन। यता कता कहिलेकाहीँ त्यस्तो भएको पनि सुन्न आउँछ। र चाहिँ नि यो नेपाली सेनाको फलोस् फुलोस् र यसको म उत्तरोत्तर म चाहिँ नि कामना गर्दछु, प्रगतिको कामना गरौँ। कामना। ल कर्णेल खड्का, सुदर्शन बहादुर खड्का, यहाँलाई धन्यवाद छ र सबै आम दर्शकलाई फेरि पनि धन्यवाद छ। समाजको आवाज.com